गाइज आज पनि एउटा इन्ट्रेस्टिङ टपिक्सको विषयमा चाहिँ हामी छलफल भिडियो बनाउन गइरहेको छौँ। जस्तै अब अहिले वाइफाई त प्रायः सबैजनाले युज गर्नुहुन्छ, सबै प्रायःको घरमा लाउनु पनि भएको छ, वाइफाई जोड्नु भएको छ भने जस्तै अब एउटै समस्या आउँछ। अब वाइफाईको पासवर्ड सेयर हुन्छ होइन, अरू छिमेकीले पनि चलाइदिन्छन् र आफ्नो वाइफाई नेटवर्कमा चाहिँ अब कतिवटा डिभाइस कनेक्टेड छ र उनीहरूलाई कसरी के भन्छ लक गर्ने भन्ने कुराहरू हुन्छन्, जुन अब छिमेकीमा पासवर्ड नदिई पनि नहुने हुन्छ। त्यस्तो अवस्थामा उहाँहरूको स्पिड चाहिँ लिमिट गर्नलाई अथवा आफ्नो कन्ट्रोलमा राख्नको लागि कसरी सकिन्छ भन्ने विषयमा भिडियो सानो बनाउन गइरहेको छु, हेरिदिनु होला। सर्वप्रथम सबैभन्दा सुरुमा हामी प्ले स्टोरमा गएर चाहिँ नेट कट भन्ने एप्स डाउनलोड गर्नुपर्ने हुन्छ होइन। जस्तै मैले डाउनलोड गरिसकेको छु, तपाईँहरू गर्नु होला। नेटकट डाउनलोड गरिसक्ने बित्तिकै तपाईँहरूले आफ्नो डिभाइसमा इन्स्टल गर्ने बित्तिकै तपाईँको त्यस वाइफाई नेटवर्कमा कतिवटा डिभाइस छ कनेक्टेड छ भनेर यसरी देखाउँछ। जस्तै यहाँ देख्न सक्नुहुन्छ स्यामसङ, वावे, स्यामसङ, सौमे, लाभा 1 2 3 4 5वटा डिभाइस कनेक्टेड देख्नुहुन्छ। अब यहाँ मध्ये कुनै डिभाइसमा चाहिँ तपाईँ चाहिँ लक लाउन चाहनुहुन्छ भने यहाँ जेल भन्ने अप्सन छ है। जस्तै कटमा जानुहोस्, यहाँ क्लिक गर्नुहोस्। यो डिभाइसमा जब रातो देखायो भने यो डिभाइसमा नेट चल्न छोडिसक्यो। अब यसमा पनि क्लिक गर्नुभयो, यसमा पनि चल्न छोडिसक्यो। यसै गरी तपाईँहरूले आफ्नो कन्ट्रोलमा राख्न सक्नुहुन्छ।